करिब एक महिनादेखि सुर्खेतको काँक्रीभ्याड जंगलमा खाइते हिमाली गिद्ध राखिएको छ। उक्त गिद्ध सुर्खेतको आकाशमा समूहमा उडिरहेका बेला कुनै अवरोध भएपछि छुट्टिएको हुन सक्ने अनुमान गरिएको छ। अहिले निरन्तर स्थानीय युवाहरूले यसको नियमित संरक्षण र उपचार गर्दै आइरहेका छन्। तीन महिना अघि उड्न नसक्ने अवस्थामा भेटिएको यो गिद्धलाई सुरुका दुई महिना डिभिजन वन कार्यालय सुर्खेतमा राखिएको थियो। डिभिजन वन कार्यालयले काँक्रीभ्याड जंगलमा लगेर छाडिदिएपछि स्थानीय समाजसेवी युवा नवराज बोहराले यसलाई नियमित हेरचाह गर्दै आइरहनु भयो। उहाँ भन्नुहुन्छ, हिमाली गिद्धको पछिल्लो समय स्वास्थ्य अवस्था धेरै सुधार भएको छ। सबैलाई नमस्कार छ, मेरो म नवराज बोहरा होइन, अनि साथीभाइहरूसँग म दोस्रोचोटि यो म उसमा आइरहेको छु होइन। अनि म यो गिद्धको बारेमा चाहिँ के हजुरलाई चाहिँ यो बारेमा केही जानकारी गराउन चाहन्छु होइन। यसको के भयो, स्वास्थ्य सुधारमा के कस्तो भयो, अनि हामीलाई कस्तो अनुभव भयो भनेर तपाईँलाई म यो सेयरिङ गर्न गइरहेको छु। मैले अब यो लगभग हामीसँग एक महिनाबाट हामीसँग छ होइन यो गिद्ध, अनि यसको चाहिँ एकदमै निगरानीमा यसको आहार, यसको स्वास्थ्य प्लस यसको अनि हरेक कुरामा चाहिँ हामी चाहिँ एकदमै फलोअप गरिरहेछौँ यसलाई होइन। अनि यसलाई चाहिँ अब अहिले चाहिँ हामी ठ्याक्कै हजुरले थाहा छँदैछ, यो चाहिँ अब काँक्रीभ्याड संरक्षण क्षेत्रमा चाहिँ छ होइन। यसमा चाहिँ वरिपरि धेरै सहयोग गर्ने मान्छे पनि हुन्छ यसको लागि होइन, अनि प्लस म त छँदैछु यसको लागि। अनि हामीले अब एक महिना हुन लाग्ने बेलामा चाहिँ अब यसलाई चाहिँ यसको स्थान यो हो कि होइन, अनि यसलाई अझै कतै यसलाई बासस्थानतिरमा अनि यसको जहाँ समूह छ, जहाँ धेरै यस्तै गिद्धहरू छन् होइन, त्यहाँ लग्नुपर्छ कि यसलाई, अनि कि त अरू यहाँ ल्याउने, यो दुइटा चाहिँ हामी थियो होइन। अनि त्योभन्दा पनि यसलाई एउटा उपचार के आयो भने लास्टमा यसको आँखामा समस्या भएको देखियो होइन। अनि यो पनि हामीलाई थाहा हुन थिएन होइन, अनि हामीले किनकि जति हेरेर बुझ्यौँ होइन, अनि हामी अनभिज्ञ पनि थियौँ होइन। अनि यसका लागि हामीले एउटा हाम्रो गोविन्द सिंह भन्ने सर हुन्छ होइन, उहाँ चाहिँ आउनुभयो जाजर कोर्टबाट होइन, अनि उहाँलाई चाहिँ हामीले देखाउने बेलामा चाहिँ अनि उहाँले सबै यसको चाहिँ त्यो परीक्षण गर्ने बेला परीक्षणमा यसको आनी बानी यसको त्यो हेराइ सबै हेर्ने बेलामा चाहिँ उहाँलाई चाहिँ एक साइडमा चाहिँ एउटा आँखामा चाहिँ यो चाहिँ ब्लाइन्ड छ, यो चाहिँ रतन्दो छ, एउटा आँखामा चाहिँ अर्को आँखा ठिक छ, एउटा आँखा चाहिँ छैन भन्ने बित्तिकै अनि उहाँले के भन्दा यदि चाहिँ यो अन्धा छ भने मैले लान गाह्रो छ होइन, किनकि हामीले उहाँलाई चाहिँ यो गिद्धलाई उहाँको मार्फतबाट अनि पाहाडतिरमा हिमालतिरमा जहाँ गिद्धहरूको गुड छ होइन, त्यहाँ लगोस् उहाँले, अनि यो उहाँ जाओस्, अनि उहाँले लगिदियो भने हामीलाई सहिलो हुन्छ सोध्थ्यो होइन। अनि उहाँलाई चाहिँ त्यो लिन उहाँले आफूले सँगै लग्न नसक्ने त्यहाँ देखाउनु भयो होइन, किनकि उसलाई चाहिँ आँखाको उपचार गर्नुपर्ने अनि उपचारको लागि अब प्रविधि अनि त्यो तरिका त्यहाँ नभएको हिसाबले, अनि उहाँले चाहिँ रिफर गर्नुभयो कहाँ भन्दाखेरि जटायु रेस्टुरेन्ट भनेर काउसदी चाहिँ उहाँले रिफर यहाँ चाहिँ गर्दा बेटर हुन्छ हामीले भन्छ। त्यसपछि हामी फलोअपमा गऱ्यौँ होइन, सायद आज यो आइतबार होइन, सायद यो बिहान हामीले यसलाई खाना यस्तै खुवाइरहेको यो अन्तिम हुनसक्छ होइन, किनकि भोलि सोमबारै हामी यसलाई चाहिँ यहाँबाट लिएर जाँदैछौँ होइन। अनि काउसदी र प्लस अनि बर्ड कन्जर्भेसन नेपालको कर्मचारीसँग चाहिँ हामीले ह्यान्डओभर गर्दैछौँ भोलि नै होइन। हिमाली गिद्ध सम्बन्धी जानकार गोविन्द सिंहले पनि केही समय पहिले सुर्खेत आएर यो गिद्धको अवस्थाबारे बुझ्नु भएको थियो। उहाँका अनुसार यो गिद्धको उमेर 3-4 वर्षसम्म भएको र विभिन्न कारणले गर्दा चोटपटकका कारण र नियमित आहार नपाउँदा यसको एउटा आँखा कमजोर भएको उहाँको भनाइ छ। समाजसेवी नवराज बोहराकै पहलमा अहिले यो गिद्धलाई यसको समूहमा पठाउने र संरक्षण गर्न अन्तिम तयारी भएको छ। जटायु रेस्टुरेन्ट, बर्ड कन्जर्भेसन नेपाल लगायतको सहकार्यमा यसलाई कावासोतीको जटायु रेस्टुरेन्टमा लगिँदैछ। वन्यजन्तु तथा पशु पक्षीको संरक्षण गर्ने हामी सबैको कर्तव्य भएको, निरन्तर एक महिनादेखि गिद्धको सुरक्षा गरिरहनुभएका काँक्रीभ्याड प्रहरी बिटका इन्चार्ज अशोक केसी बताउनुहुन्छ। यस्ता अप्ठ्यारोमा परेका वन्यजन्तुलाई हामी सुरक्षाकर्मीले मात्र नभएर अरू मान्छे अथवा अरू सर्वसाधारणले पनि यसको सुरक्षा गर्नु एकदम अति आवश्यक छ। त्यसरी अब यसलाई व्यक्तिले मात्रै पनि कुनै सरकारले अथवा यहाँको सङ्घीय सरकारले अथवा यहाँको नगरपालिका वडाले कसैले पनि सहयोग गरेन। अब उहाँ नवराजजीले कताबाट कसरी मिलाउनु भएको छ, नियन्त्रण मिलाउनु भएको छ र मैले धेरै भन्न चाहिनँ। यसको सुरक्षा गर्दा हामी म नजिकै यो प्रहरी बिटको इन्चार्जको रूपमा भएकोले र नजिकै भएको कारणले यसलाई धेरै सुरक्षाको व्यवस्था पनि मिलाएको छु र मैले मात्र नभएर सबै सदस्यले पनि गर्नु एकदम अति आवश्यक छ भन्न चाहे मैले। यस्तै काँक्रीभ्याडमा काम गर्दै आउनुभएका स्थानीय मनोज श्रेष्ठले यसको नियमित स्याहार गर्दै जाँदा यो गिद्ध अहिले सामान्य उड्न सक्ने भएको बताउनु भयो। यिनीहरूको संरक्षण गर्नु पर्दो रहेछ भन्ने हामीलाई जानकारी भयो। यो दुर्लभ जनावर अब हामीले संरक्षण गरिरहेछ,
बिहानदेखि अब बेलुकासम्म 5 बजेसम्म यहीँ म खटिरहेको हुन्छु, मैले उसको हेरचाह गरेको हुन्छु। जस अब सबैलाई भन्छु, वन्यजन्तुहरूको सबै आफ्नो प्यारो हुँदो रहेछ, जस आफ्नो नजिकै जस्तो उसलाई नजिक गराएपछि उसले पनि माया गर्दो रहेछ। घुमन्ते जीवन बिताउने र वातावरण अनुसार आफ्नो वासस्थान परिवर्तन गर्ने यस्ता चरा जनावरको संरक्षणमा हामी सबैले लाग्न जरुरी छ। सरकारले पनि यसका लागि छुट्टै नीति, कार्यक्रम र योजना बनाएर ल्याउनु पर्दछ। अब यसपछि मैले अब स्थानीय साथीहरूबाट अब यसलाई के कसरी के भनेर होइन मलाई चाहिँ अब यसलाई चाहिँ आहारादेखि लिएर सबैमा चाहिँ सहयोग भएको छ होइन सबैबाट होइन अनि प्लस अब यसलाई चाहिँ ओरी पनि हेरिदिने यो काँक्रेबा क्षेत्रभित्रै भएका अब हाम्रो बङ्गाली साथीभाइहरूसँग नेपाल प्रहरी भएका हाम्रो सरहरूसँग पनि एकदम यसलाई चाहिँ हेर्ने तरिकाले अनि सबै कुरा यो पनि भएको छ होइन देख्ने बित्तिकै जुन हेर्ने बेलामा पनि एकदम अस्वस्थ देखिने गिद्ध होइन आज हेर्नुहोस् होइन उसको चाहिँ यसको आनी बानी यसको चाहिँ अब त्यो उड्ने तरिका अनि यसले चाहिँ पखेटा चलाउने अनि यसको चाहिँ मासु दिसै खाने तरिका अनि यसले चाहिँ खानी मजाले खाने सक्ने होइन अनि प्लस अनि उसको पेटको पनि समस्या अहिले पनि केही पनि छैन होइन अनि उसको चाहिँ अब लास्टमा अन्तमा उसको आँखा मात्रै समस्या छ होइन अब यसका लागि मात्रै हामी चाहिँ यसलाई चाहिँ माथि पहाडी हिमालतिर भन्दा पनि तराईतिर या कतै यसको जहाँ उपचारका लागि यसको राम्रो प्रविधि भएको ठाउँसम्म पुर्याइदिने सोच हो हाम्रो अनि यसका लागि नै हामीले बिसिएन र अनि जटायु रेसनसँग चाहिँ हामीले सहकार्य गरेका हौँ होइन यो पुरै देशकै समस्या छ होइन यो गिद्ध चाहिँ अब यसरी हराउँदै अवस्था पनि छ होइन अनि अब हाम्रो देशमा चाहिँ अब सरकारले पनि यो बारेमा चाहिँ यो गिद्ध के कस्तो हो यसलाई कसरी बचाउनुपर्छ र किन बच्नुपर्ने र बचाउनुलाई के गर्नुपर्ने भन्ने यस्ता कार्यक्रमहरू पनि यसले सरकारले पनि यसलाई अगाडि बढाइदिनुपर्छ होइन मान्छे नबुझेको हिसाबले जबकि यसले जिउँदो केही पनि खाँदैन होइन चाहे त्यो जियोस् यसले जिद्दो नखाने भएको नखाएको हिसाबले अनि जस्तै तपाईँले हिजो घटना हेर्नुभयो तपाईँले होइन अनि हामी छिमेकी जिल्लामा चाहिँ कुखुराको चल्ला खान्छ भनेर केही युवाहरूले चाहिँ ढुङ्गाहरूले मारेको अवस्था पनि मैले सुनेँ होइन यो कुराले एकदम दुखित पनि बनायो होइन अनि मैले यसमा चाहिँ डाइरेक्टली हाम्रो प्रजिए दैलेख जिल्लाका सिडियो साहबलाई पनि मैले ट्याग गराएको छु मैले यो चाहिँ दुखित बनाएको छ यसले यो माथि चाहिँ सकेसम्म कुराको कारवाही गर्नुहोस् भनेर मैले अनुरोध पनि गराएको छु मैले यो सबैले बुझ्नुपर्ने कुरा हुन्छ होइन किनकि यो कति आवश्यक छ भन्ने कुरा चाहिँ सरकारले अझै बुझाइदिने चाहिँ एउटा कार्यक्रम पनि गर्नुपर्छ होइन अनि यो बच्नैपर्छ भनेर जसरी मैले गरेको छु होइन यसरी म यसको पछाडि लागेको छु भनेपछि यो हामीलाई चाहिने हो होइन यो बाँच्नुपर्छ यसले पनि र बाँच्यो भने सबैलाई फाइदा हुन्छ राम्रो छ होइन भन्ने कुरा पनि सबैले बुझ्नुपर्छ। अब यो तपाईँले अब जस्तै हामीले गोविन्द सिंहजी सर आउनुभयो होइन आएपछि यो बारेमा नि हामीले धेरै कुरा बुझ्ने चाहिँ हामीले एउटा मौका पायौँ होइन अनि यसको चाहिँ जस्तै जेन्डर कुरामा यसको चाहिँ उमेरको कुरामा यसको आयुको कुरामा अनि यसको आनी बानी कुरामा होइन र प्लस यसलाई के भएको थियो त यसलाई त्यो आँखामा समस्या हुनु अगाडि के थियो भनेको चाहिँ हामीले त्यो जान्ने मौका पायौँ होइन अनि स्पेसली यसमा लागि विज्ञ अनि हाम्रो गोविन्द सिंहजी आउने बेला चाहिँ उहाँले हामीलाई बुझाउनु भयो होइन यो तपाईँको प्वाख हुन्छ होइन प्वाखमा सेतो लाइन छ नि त्यो लाइन छ नि सेतो जति बढ्दै जान्छ नि त्यो उमेर अनुसारले बढ्न जाने रहेछ कि त्यो लाइन सेतो सानो हुनुको कारण चाहिँ यो 3-4 वर्षसम्मको हो भनेर उहाँले भन्नुभयो होइन अनि यसको आयु भनेको लगभग तपाईँको 40-45 वर्षसम्मको आयु हुन्छ अरे होइन अनि यसको आँखामा समस्या कसरी आयो हुनसक्छ भन्ने कुरामा चाहिँ होइन अनि यसलाई फर्स्टमा टाउकोमा चोट पऱ्यो होइन अनि त्यसपछि यसलाई पानी र खाना चाहिँ यसले चाहिँ कति महिना र कति हप्तासम्म चाहिँ शरीरमा नपरिदिएको हिसाबले यसलाई चाहिँ आँखामा असर पर्या हो त्यो डिहाइड्रेसन भएर चाहिँ आँखामा समस्या परेको हुनसक्छ त्यो पनि उहाँले भन्नुभयो होइन अनि त्यसले गर्दा चाहिँ दुइटा आँखा नभइकन एउटा मात्रै आँखामा समस्या देखेको छ होइन र त्यो उपचारको लागि चाहिँ अनि त्यहाँ पुगोस् र उपचार होस् भन्ने मेरो ठुलो एकदमै मेरो चिन्ता र मेरो चाहिँ अनुरोध पनि छ होइन। दर्शकबिन, तपाईँलाई आजको यो भिडियो सामग्री कस्तो लाग्यो? यी र यस्तै जानकारीका लागि हाम्रो कर्णाली न्युज टिभीलाई सब्सक्राइब गरेर जोडिन नभुल्नुहोला। तपाईँका रचनात्मक सुझावको अपेक्षा गरेका छौँ। हाम्रो भेट अर्को भिडियो सामग्रीमा हुने नै छ। नमस्कार।